कोरोना भाइरस का कारण 8 महिनादेखि बन्द रहेका मकवानपुरका सामुदायिक विद्यालय सञ्चालन गरिएका छन्। हेटौडा उपमहानगरपालिका क्षेत्रका विद्यालयमा जोखिमको विश्लेषण गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालन गर्ने उपमहानगरपालिकाले नीति बनाएपछि सामुदायिक विद्यालयहरू सञ्चालनमा आएका हुन्। यस शैक्षिक सत्र अर्थात् 2077 7 महिना सबै विद्यालय बन्द रहे। शैक्षिक सत्रको 4 महिना मात्रै बाँकी रहँदा हेटौडा उपमहानगरपालिकाले विद्यालय पठन पाठन सञ्चालन गर्ने तयारी गर्यो। हेटौडा उपमहानगरभित्रका अमर मावि, श्रमिक मावि र वंश गोपाल माविले आइतबारदेखि पठन पाठन सुरु गरेका छन्। लामो समय स्कुल बन्द रहँदा अनलाइन कक्षामा अध्ययन गरिरहेका विद्यार्थी स्कुल खुलेपछि उत्साहपूर्वक विद्यालय आउन थालेका छन्। मोबाइलहरूको सुविधा नभएको थिए पनि आएर पढ्न पाउनु भएको छ साथीहरूले, अनि त्यो भएकाले अलिक राम्रो रहेको छ। तर पनि केही सम्म चाहिँ खतरा चाहिँ हुन सक्ने सम्भावना भए तापनि सरहरूले सामाजिक दूरीदेखि लिएर मास्क, सेनिटाइजरको प्रयोगहरू हामीलाई सिकाउनु भएको छ। अब त्यो अनुसार अहिले चाहिँ राम्रै लागिरहेको छ। विद्यालय आउने विद्यार्थी र शिक्षकलाई अनिवार्य मास्कको प्रयोग गर्न भनिएको छ। विद्यार्थीको चाप घटाउन ग्रुप बनाई बार अनुसार विद्यार्थी बोलाउने विद्यालयको तयारी छ। स्थानीय तहले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई अनुसरण गरेर विद्यालय सञ्चालन गरिएको शिक्षकको भनाइ छ। समूह समूह बनाएर कुनै दिन कुनै समूहको विद्यार्थी, अर्को दिन अर्को समूहको विद्यार्थीलाई राखेर पढाउने लामो समय कोरोना भाइरसको संक्रमणको त्रासमा रहेका विद्यार्थीहरूलाई कक्षा कोठामा राखेर मनोसामाजिक परामर्श दिने व्यवस्था मिलाइएको छ। कोरोना सामान्य रोग मात्र नभएर जटिल भए तापनि यसबाट सामान्य सावधानी अपनाएर बच्न सकिन्छ भन्ने तरिकाका 8-10 मिनटका केही चाहिँ सकारात्मक कुराहरू विद्यार्थीहरूसँग गरेर त्यो विद्यार्थीको मनको डरलाई बिस्तारै कम गर्दै मनोपरामर्श गरेर अनि हामी क्लास अगाडि बढाइरहेछ। कोरोना भाइरस संक्रमणको जोखिम कम भएको छैन। जोखिमको अवस्था विश्लेषण गर्दै स्थानीय तहले आवश्यकता अनुसार विद्यालय सञ्चालन त गरेका छन्, तर भिडभाडले कोरोना भाइरसको संक्रमणको जोखिम बढाउने तर्फ भने सबैले ध्यान दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।